चितवनलाई अब समग्र रूपमा नेपाली साहित्यको इतिहासलाई अध्ययन गर्ने क्रममा अब चितवनको आफ्नो महत्त्वपूर्ण एउटा स्पेस छ भन्ने लाग्छ कविता सङ्ग्रहको। र आजको यो बस कवितामाथिको यो अन्तर्क्रिया कार्यक्रमको सफलताको कामना गर्छु। भुपिनको त्यो एउटा खुड्किलो साहित्यमा एउटा माथि चढ्दो अवस्थामा छ र मैले एउटा युगले एउटा स्रष्टा जन्माउँछ, हजारौँ कवि जन्माउँछ, युगले एउटा स्रष्टा जन्माउँछ, त्यो हजारौँ हजार मध्येको एउटा स्रष्टा भुपिन हो भन्दै उहाँको आउने दिनहरूलाई पनि फेरि पुनः हार्दिक शुभकामना दिन चाहन्छु। यो समयको पाबन्दीलाई सम्पूर्ण साहित्यिक मनलाई म गण्डकी वाग्मय प्रतिष्ठानको निवर्तमान अध्यक्ष सागर उदासको तर्फबाट यो समय दिनुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद र भुपिनका आउँदा दिनहरू अझ शिखरमा उक्लिँदै जानेछन् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। अब हामी समीक्षकलाई नै सुन्छौँ। डाक्टर रेग्मीनारायण पौडेललाई नयाँ कवि भएको भएदेखि कवि यस्तो हो, भुपिन यस्तो हो, यस्तो लेख्छ, यस्तो छ भन्नका लागि मलाई खाँचो पर्थ्यो। कहिलेकाहीँ यसो पनि सुनिन्छ यो के शीर्षक भयो त भुपिनका कविता, है भुपिनका कविता त कविताको शीर्षकै भएन होला भन्ने पनि कसैलाई लाग्दो हो, लाग्छ पनि। तर कहिलेकाहीँ पुस्तकप्रति न्याय गर्नका लागि यस्तै शीर्षक दिनुपर्ने रहेछ। यदि उहाँले कुनै अर्कै शीर्षक दिनुभएको भए उहाँको त अगाडिको दुईवटा कृति यो फेरि अर्को छुट्टै कृति रहेछ भनेर पाठकलाई भ्रम पनि पर्न सक्छ। त्यसैले पाठकलाई किन भ्रम पार्ने, इमान्दारी त दर्शाउने भनेर अनि उहाँले चाहिँ भुपिनका कविता भन्नुभएको छ। अघि पनि कुरा आयो प्रतिनिधि कविता बाहिर नै राख्न सकिन्थ्यो कि, त्यसको कुरा अघि आइसकेको कारणले म त्यसमा धेरै दोहोऱ्याउन चाहन्न। र एउटा कुरा त्यो पहिलो सङ्ग्रहबाट पनि नराखिएका कारणले त्यसमा पनि त केही प्रतिनिधि छन् होला, त्यसकारण त्यो पनि भन्न नमिलेका कारण यो भन्नुभएको छ। मेरो विचारमा उहाँप्रति यो नामप्रति कसैले आपत्ति नजनाउनु होला भन्ने मेरो अनुरोध छ। अघि निमेशजीले धेरै कुरा मेरो भनिसक्नु भएको छ। मैले कुन कुन विषयमा छ भनेको थिएँ, उहाँले त धेरै विषयमा छ भनिदिनु भयो। मैले भन्छु भनेको कुरा उहाँले भनिदिनु। अब छ कि छैन भनेर हेर्ने र परीक्षण गर्ने र उहाँको कुरोलाई र मेरो कुरोलाई सत्य प्रमाणित गरिदिने कुरा यहाँहरूको किताब पढेपछि यहाँहरूले आफै जज गर्नुहुनेछ, त्यस कारण यसमा भएन। तर मैले सर हेर्दाखेरि यसमा समाज पनि रहेछ, प्रकृति पनि रहेछ, राष्ट्र पनि रहेछ, राजनीति पनि रहेछ, संस्कृति पनि रहेछ, प्रेम पनि रहेछ, मित्रता पनि रहेछ, ग्राम्य जीवन मात्रै होइन सहरीय जीवन पनि रहेछ। तर यसभित्रका सकारात्मक र नकारात्मक दुवै किसिमका विषयवस्तुलाई उहाँले यसमा उठाउनु भएको छ। हुन त उनी निबन्धकार हुन्, एउटा युवाकर, अनि उनले चाहिँ निबन्धको परिभाषा गर्दाखेरि के भनेका रहेछन् भने निबन्धको विषय के हुन्छ भनेर भन्दाखेरि मोन्तेनले चाहिँ म मेरै निबन्धको विषय म नै हुँ, कहाँ खोज्ने, निबन्धभित्र मै छु भने जस्तै उनले निबन्धको कुनै त्यस्तो सीमा छैन, जुन धुलो कणदेखि विश्व ब्रह्माण्ड नै निबन्धको विषय शीर्षक हुनु सक्छ भन्ने कुरालाई भुपिनले यस सङ्ग्रहमा कविताको विषयवस्तु बनाएका छन्। सानो कुरालाई पनि ठुलो कुरालाई पनि, मूर्त विषयवस्तुलाई पनि अमूर्त विषयवस्तुलाई पनि यसमा कविताको विषयवस्तु बनाएका छन्। त्यस कारणले युवाकरले निबन्धका सन्दर्भमा भनेको कुरा उनको कविताबाट पनि पुष्टि हुन्छ। फेरि यसले सधैँ भेट हुने, चिया पनि सँगै खाने, मैले भन्दा धेरै पैसा फेरि भुपिनजीले तिर्ने, त्यसो भन्दा फेरि अर्को पनि हुनुहुन्छ यहाँ अझै दिनदिनै पर्समा हात पहिला राखिराख्ने यस्तो साथीहरू पनि हुनुहुन्छ। सबैको कुरा खोल्दिनँ, मात्रै भन्न खोजेको कुरा के हो भने तिमीले बढाइ चढाइ गरेर भुपिनका बारेमा भन्यौ कि भन्ने यहाँहरूले सोच्नुहुन्छ कि भनेर म यहाँहरूलाई कविताको शीर्षक भन्छु, कविता यहाँहरूले पढ्नु होला। सामान्य विषय देब्रे हात छ, एउटा कविता छ, त्यहाँ अरू खासै केही छैन। हामीले देखि जानेकै छ देब्रे हातले के गर्छ र दाहिने हातले के गर्छ, हैन। अलि नराम्रो काम गाउँ खाने कथाको जस्तो उत्तर दिन नसक्दा चाहिँ नराम्रो काम बायाँ हात, राम्रो काम दायाँ हात जस्तो गरेर अनि उहाँले दायाँ देब्रे हातको पक्षमा देब्रे हात के हो भन्ने बारे उहाँ लेख्नु भएको छ। त्यसमा अर्को त्यसलाई बिम्बात्मक वा प्रतीकात्मक रूपमा अर्को केही भन्न नखोजेर मैले त सोचेको थिएँ देब्रे हात भन्नाले यहाँ कुनै लेफ्टिस्ट र राइटिस्ट केही त्यस्तो हो कि भनेको थिएँ, तर यहाँ चाहिँ देब्रे हातै रहेछ। भनेको मतलब सामान्य विषयवस्तुलाई पनि
नोटको त धेरै पटक तपाईँहरूले कविता सुन्नुभएको छ होइन, नोटको एउटा नोटको जीवनी, यो पनि नोटको जीवनी, नोटकै जीवनी हो। त्यो सामान्य कुरालाई हामीले देखेको कुरालाई मन्दिरमा चढ्ने, सिगान लाग्ने, थुक लाग्ने, पान लाग्ने, भुइँमा खस्ने, टिप्ने, देउतालाई चढ्ने, यो सब हामीले देखेको यस्तो सामान्य कुरालाई पनि उहाँले विषय बनाएर लेख्नुभएको छ। त्यसैले मैले अघि भनेको, युवकहरूले भनेको वा अरू कसैले भनेको कि उहाँका के अरे कवितामा चाहिँ देब्रे हात जस्तो र एउटा नोटको जीवनी जस्तो सामान्य विषयवस्तु, वर्णन प्रधान विषयवस्तु पनि रहेको छ। विशिष्ट किसिमका धेरै विषयवस्तु समेटेका कविताहरू पनि यहाँ रहेका छन्। अनि एउटा रहेको छ खडेरी, अर्को रहेको छ बुद्धि बङ्गारो। बुद्धि बङ्गारोले अघिको देब्रे हात जस्तो देब्रे हातलाई बुद्धि बङ्गारोलाई भन्न खोजिरहेको छैन, तर यहाँ बुद्धि बङ्गारो आएपछि बुद्धि आउँछ वा बुद्धि भएका भनेर जुन राजनीतिक क्षेत्रमा जे देखिन्छ त्यो राजनीतिक विषयवस्तुलाई बुद्धि बङ्गाराका माध्यमले चाहिँ व्यङ्ग्य गर्नुभएको छ। त्यसभित्र अरू धेरै कुराहरू पनि उठेका छन्। यस कारणले मैले भनेको भुपिनका यस सङ्ग्रहमा, यस कृतिभित्र चाहिँ सामान्य विषयवस्तु पनि विशिष्ट विषयवस्तु पनि रहेका छन्। कहाँ जानुभयो हाम्रो रमेश सर? नदेखेको ठिक भयो। अलिकति कविता कस्तो शैली छ, कविता कसरी लेख्नुहुन्छ भनेर पनि जिज्ञासा हुनसक्छ। मैले देखेको चाहिँ उहाँका कवितामा व्यङ्ग्यात्मकता छ बढी, त्यो श्याम व्यङ्ग्य भनेको त्यो व्यङ्ग्य ठाडो व्यङ्ग्य छैन, त्यसलाई कलात्मक रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। अब यो व्यङ्ग्य केमा छ? दुई किसिमले छ। एउटा शीर्षकमा पनि व्यङ्ग्य छ, शीर्षकै आफै बोलिरहेको छ व्यङ्ग्यात्मक किसिमले। अर्को चाहिँ विषयवस्तु बोलिरहेको छ। जस्तै उदाहरणको लागि उल्टो जुलुस छ होइन, उल्टो जुलुस। अनि नदीहरू मान्छे जस्ता हुँदैनन् छ, जहाँ शीर्षकले नै व्यङ्ग्य बोलिरहेको छ भने अरू विषयवस्तुमा त धेरै विषयवस्तुमा व्यङ्ग्य छ। मैले यहाँ टिपेको तपाईँहरूको सहजताका लागि सङ्गीतकार 1 भन्ने जुन कविता छ त्यो चाहिँ व्यङ्ग्यपूर्ण छ। यहाँ चाहिँ यो राज्य भुपिनको कवितामा जाउँ। एकैछिनको लागि कविता ध्यान दिउँ है। हेलो प्लिज। कविता जब लेखिन्छ सर, कविताका प्रत्येक पंक्ति वाउ हुँदैनन्। कविता जब लेखिन्छ कविताका प्रत्येक अनुच्छेद एक्स्ट्रा अर्डिनरी हुँदैनन्। उदास कवि हुँ जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ। वाउ आयो त। त्यसपछिका लाइनमा कविता छ कि छैन भनेर सबैले हेर्छन्, तर यी 3 लाइनमा त सुपर्ब कविता छ, सुपर्ब कविता छ। त्यसै गरेर अर्को कवितातिर पनि तपाईँले हेर्नुहोस्, यो सडक र एम्बुलेन्स ठाउँमा पुर्याउने। एम्बुलेन्सको काम के? त्यसभित्रको प्यासेन्जरलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउने। अनि एम्बुलेन्सले कस्ता प्यासेन्जर लिएर हिँड्छ त? अन्तमा भुपिन लेख्नुहुन्छ, हेर्नुहोस् त, मेरो बिरामी देश बोकेर सडकमा एम्बुलेन्स दौडिरहेको छ। वाउ नभने के भन्ने त? ताली बजाउनुहोस् न एकपटक। अनि अस्ति जब म एलबी सरलाई आर्मी स्टाइलले सलाम छ, किनभने उहाँले आज आतङ्क फैलाउनु भएन। मेरो हिजो आर्टिकलले आतङ्क फैलाइसकेको जस्तो लागिरहेछ। यहाँ आइसकेपछि अब म बोल्छु। 7 सालको परिवर्तन सँगसँगैको पेरिफेरीमा जब गोपाल प्रसाद रिमालबाट आधुनिक कविता लेखनको प्रादुर्भाव भयो, त्योभन्दा अघिको एउटा भौगोलिकी म सम्झिन्छु। हाम्रो जन्म वीरशाली पन्तको गाउँमा भएको हो, बागलुङमा। त्यो बाटोदेखि काठमाडौँसम्मको बाटोको एकछिन कल्पना गरौँ, कविहरूको कल्पना गरौँ। वीरशाली पन्तपछि आदिकवि भानुभक्त आचार्य तनहुँ, भानुभक्तहरू पछि किएको कविताको सम्बन्ध साइनो र बाटो छ। बीचका लेखनाथ पौड्यालदेखि लिएर पोखरा पेरिफेरीका कविहरूको प्रभाव छ त्यो बाटोमा। त्यही बाटोमा हिँडेका कवि हुन् भुपिन। त्यसकारण अहिलेको समयमा कवि भुपिनका कवितामा
अन्य कविका कवितामा भन्दा दम छ भन्छु मैले। अघि याल्वी सरले भने जस्तो कविता कोर्न जसले पनि सक्छ। साँच्चीकै कविता लेखिसकेपछि पाठकले पढिसकेपछि त्यसमा खास केही प्रभावहरू हुन्छन्। त्यसको लेखन शैली शिल्पका प्रभाव हुन सक्छन्, मौलिकताका प्रभाव हुन सक्छन्, बिम्बका प्रभावहरू हुन सक्छन् वा भनिएका कथनका प्रभावहरू हुन सक्छन्। त्यस कारणले गर्दा कवि भुपिनका कवितामा त्यो प्रभावशालीपन छ। र कविताको अर्को विशेषता भनेको के हो भने त्यसमा खास प्रकारको सांस्कृतिक सामाजिक जीवनको चेतना सँगसँगै एउटा बौद्धिकताको गहिरो छाप हुन्छ। कविता सरल भए पनि त्यसमा छुट्टै प्रकारको बौद्धिकपन हुनु जरुरी छ। मैले भन्न खोजेको कुरा के भने जब तपाईँले समाज पढ्नुहुन्न, संस्कृति पढ्नुहुन्न, आफ्नो पेरिफेरी पढ्नुहुन्न वा संसार पढ्नुहुन्न, भ्रमण गर्नुहुन्न वा सिनेमा हेर्नुहुन्न वा चिन्तन मननमा आफ्ना जीवनका कुनै पनि समयहरू लगाउन सक्नुहुन्न, फगत तपाईँ एउटा भावनामा कोर्नुहुन्छ भने त्यो कविता बन्न सक्दैन। 25 वर्षको यो अवधिमा भुपिनले आफूलाई नेपालको एउटा प्रभावशाली कविको रूपमा दर्ज गरिसक्नु भएको छ। त्यसकारण अहिलेको समकालमा भुपिनका कविताहरू पढिन्छन् र दुईवटा कविता सङ्ग्रहका भुपिनलाई मन परेका, मलाई मन परेका, निमेष निखिलजीलाई मन परेका 56वटा कविताहरू यो कविता सङ्ग्रहमा सङ्ग्रहण गरिएर यसको पुनर्मुद्रण भनौँ मुद्रण गरिएको हो। यसको उद्देश्य के हो भने कवि भुपिनका कविता अब हाई स्कुल पढ्दै गरेका विद्यार्थी भाइ बहिनीले पढ्नुपर्छ। ती विद्यार्थी भाइ बहिनीले पढिरहँदा भुपिनका अन्य कविताहरू कस्ता छन् त भनेर खोज्ने एउटा प्रतिनिधि सङ्ग्रह पनि चाहिएको थियो। त्यस कारणले पनि भुपिनका कविता शीर्षकमा यो कविता सङ्ग्रह प्रकाशन भएको हो। अब बढी कुरो त अरू त मैले भन्नै परेन। भुपिन कविता मात्रै होइन, साहित्यका धेरै विधामा कलम चलाइरहेका व्यक्तित्व हुनुहुन्छ। निबन्ध लेख्यो, निबन्ध नै चर्चित बन्यो, सङ्ग्रह 24 ऋण, उपन्यास लेख्नुभयो मैदारो, एउटा कुनै विषयवस्तुलाई उठाइएको एउटा मुद्दाको विषय लामो समयदेखि हाम्रो जनमानसमा जरा गाडिरहेको समयको बिम्बलाई उठाइएको मैदारो पनि निकै चर्चित बन्यो। साहित्यकारहरूको तुलनामा त्यसले उपल्लो दर्जाको प्रतिष्ठा पाएको हो। कवि भनेर समाजमा चिनिनु सामान्य कुरा होइन भन्ने मलाई लाग्छ। त्यसकारण पनि भुपिनका यी कविता हामीले प्रकाशन गरेका हौँ। मैले यति भने यो कविता व्यवसायिक हिसाबले पनि सफल कविता सङ्ग्रहभित्रका कविता हुन्। त्यसकारणले यो व्यावसायिक हिसाबले सफल नहुने भन्ने कुरै छैन। यहाँहरूको यो उपस्थितिले पनि जनाउँछ, भुपिनलाई गरिदिनु भएको मायाले पनि जनाउँछ। र तपाईँहरूलाई अझै आश विश्वास के छ भने भुपिनले यी कविता लेखिरहँदाखेरि आगामी दिनका कविता अझै राम्रा हुनेछन् भन्ने एउटा आशीर्वाद पनि हो। सँगसँगै भुपिनका अन्य साहित्यिक कृतिहरू पनि अझै अब्बल हुनेछन् भन्ने तपाईँहरूको विश्वास पनि हो। यो उपस्थिति सबैप्रति आभार व्यक्त गर्छु। अक्षर समूह सँगसँगै चितवनमा पठन संस्कृति त नभनौँ होइन, ह्याबिटको कुरा गरौँ होइन, पठनको बानीलाई विकास गर्नका निम्ति सम्पूर्ण किताब लेखरामजीले ठुलो कोसिस गरिरहनु भएको छ। अहिले अब त हामी अलिकति चेतनाको उपल्लो स्तरपट्टि जान्छौँ कि भन्ने लाग्छ। जुन सहरमा पुग्दाखेरि पुस्तक पसलहरू देखिन्छन्, जुन सहरमा पुग्दाखेरि कफी सपहरू देखिन्छन्, भेटिन्छन् र त्यहाँ बसेर चाहे युवा उमेर भएका व्यक्तिहरू कविता पढेर म प्रभावित हुन्छु। सागर उदास जस्ता गीतहरू सुनेर म एकदम प्रभावित हुन्छु। का लेखक असीम सागर, जससँग चाहिँ असीम त्यो सागरको जस्तो चाहिँ कवित्व छ। सबै साथीहरू आउनुभयो, म एकदमै पुलकित भएको छु। अनि दधी सापकोटा सर आउनुभयो, उहाँले चाहिँ नि वनको बारेमा पर्यावरणको बारेमा लेखिरहनुहुन्छ। उहाँको पनि म प्रशंसक, उहाँ पनि आउनुभयो, एकदमै खुसी छु। अनि हेटौडाबाट मलाई असाध्यै माया गर्ने मेरा आदरणीय प्रिय भाइहरू आउनुभएको छ। तपाईँहरूलाई पनि म विशेष कार्यक्रममा सम्झिन चाहन्छु।
मैले भन्नुपर्ने कुराहरू केही छैन, सरहरूले धेरै भनिसक्नु भएको छ। तर एक दुईवटा कुराहरू चाहिँ म भन्छु। बहिनीहरू पनि सरी, मैले लैङ्गिक विभेद चाहिँ गरेको होइन, त्यो छुट्यो, टङ स्लिप भयो मेरो चाहिँ, अथवा रोकियो भनौँ कतै। इफ यर टङ स्लिप यु क्यान नट रिकल द वर्ड्स। फुत्क्यो भने फुत्किहाल्यो, त्यो शब्द फिर्ता गर्न गाह्रो हुन्छ। बहिनीहरू पनि हुनुहुन्छ यहाँ। केही कुरो समयसम्म पनि तपाईँहरूको यति धेरै मैले माया पाउँछु भन्ने मैले कल्पना नै गरेको थिइनँ। अनेस्टली भन्दैछु म चाहिँ, मलाई आज चाहिँ यो पोडियममा उभिएर केही अनेस्ट कुराहरू गर्नु मन छ। यसको अर्थ मैले अनेस्ट कुरा योभन्दा अगाडि गरेको छैन भन्ने होइन होला, तर अनेस्ट कुरा गर्छु। मैले यति धेरै माया पाउँछु भन्ने मैले सोचेकै थिइनँ। तपाईँहरूले यति धेरै चाहिँ त्यो फेसबुक रङ्गाइदिनु भयो। फेसबुक कहिलेकाहीँ आतङ्कमय समाचारहरू लिएर आउँछ। सबैले भुपिन दाई, भुपिन साथी, भुपिन सरको चाहिँ कविता सुन्न जाउँ भनेर चाहिँ साँच्चै उत्सवमय बनाउनु भयो। बहुत खुसी लागेको छ। मलाई चाहिँ के लागेको छ भन्दाखेरि मैले चाहिँ कविताको पक्षमा एउटा विशेष जीवनको एउटा तपाईँहरूले सोसाइटीले सोच्ने एउटा क्षण, एउटा घटनालाई मैले चाहिँ तिलाञ्जली दिएको छु, त्यसको बहिष्कार गरेको छु। र मलाई आज चाहिँ खुसी लागेको छ। म अमेरिका रिटर्न कवि हुँ, तपाईँहरूलाई थाहा छँदैछ। एक कविताले नै मलाई चाहिँ अमेरिका पठायो। अमेरिका पठाएपछि गएपछि मेरो परिवारको, सोसाइटीको, मेरा प्रियजनहरूको एउटा इच्छा थियो कि भुपिनले आर्थिक रूपमा अलिकति आफूलाई चाहिँ दह्रोसँग उभ्याओस्। धनराज गिरिदाले त स्ट्याटसै लेख्नु भएको थियो होइन, लेख्नु भएको थियो। तर मैले उहाँहरू सबैजनालाई दुखी बनाएर म फर्केँ। फर्किनुको कारण थियो म कविताको विकल्पमा अरू केही कुरालाई रोज्न नसक्ने स्थितिमा छु। म सक्दिनँ। मेरो लागि सबभन्दा प्राथमिकता भनेकै कविता हो। मैले कतिपय ठाउँमा कतिसम्म भनेको छु भन्दाखेरि मैले कविताको लागि जे पनि त्याग गर्न सक्छु। जे पनि। अमेरिकामा गएँ, 2-3 महिना बसेँ, घुमेँ, 3 महिना जति घुमेँ, 3.5 महिना जति घुमेँ। त्यहाँको जीवनले मलाई चाहिँ आकर्षित नै गरेन। आकर्षित गर्यो केही कुराहरू, झल्याक झुलुकहरू थिए, ग्ल्यामरहरू थियो त्यहाँ, त्यसले मलाई आकर्षित गर्यो। अर्कै दुनियाँ हो त्यो। तर एउटा चिजको सर्वथा अभाव हुने मैले सङ्केत देखेँ। म बस्न सक्थेँ त्यहाँ। मैले ट्राई पनि गरेको हो, म वकिलसँग गएको पनि हो। एउटै कुराको कारणले म फर्केको हो, कविता। मैले के देखेँ भन्दाखेरि त्यहाँ बसेर कविता लेख्न सकिन्न, सकिन्छ होला। नीलम कार्की निहारिकाहरूले त हल्कै मचाउनु भयो राम्रो कथाहरू लेखेर। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि म 8 घन्टा काम गर्नुको लागि 1 घन्टा जान, 1 घन्टा फर्किन, 10 घन्टा मेरो बित्यो, काममा बित्यो। काममा चाहिँ नै अब मैले कविता लेख्ने सम्भावनै छैन। त्यहाँको चाहिँ जीवन नै त्यस्तो खालको छ। सीसीटीभी क्यामेराको तपाईँ निगरानीमा हुनुहुन्छ, कसरी कविता लेख्नुहुन्छ? तपाईँले त काम गर्ने हो, व्यापार गर्ने हो, त्योभन्दा बाहिर कुनै चान्स नै छैन। अनि अर्को मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँबाट फर्केर आएपछि, कामबाट फर्केर आएपछि त तपाईँले चाहिँ परिवारलाई अलिकति समय दिनु पर्यो। मेरो त समय गइहाल्यो नि। उता रात पर्ने बेलामा यता दिन भइरहेको हुन्छ। त्यो समयको चाहिँ कारण पनि भयो। त मलाई के लाग्यो भन्दाखेरि यहाँ बसेँ भने मेरो कविता चाहिँ सङ्कटमा पर्छ। त्यसकारण चाहिँ म अमेरिकाबाट फर्केँ। मलाई अमेरिकाबाट फर्केकोमा कुनै पश्चाताप छैन। मैले अघि पनि भनिहालेँ, म कविताको लागि जे पनि गर्न रेडी बनेको एउटा कमजोर प्राणी हो। मैले अरू केही जान्दिनँ जीवनमा सिवाय कविता लेख्न। के कस्तो भयो त्यो तपाईँहरूको प्रेमले दर्शाइरहेको छ। म एकदमै आह्लादित पनि छु। तपाईँले मलाई माया गर्नुभयो, मेरो कवितालाई माया गर्नुभयो। रमेशले भन्दै थियो एउटा कवि बन्नको लागि त्यो समाज, समय पनि उत्तिकै जिम्मेवार हुन्छ। त्यसले अपनत्व लिएको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। समाजले बनाउने हो। म जे छु तपाईँहरूको कारणले छु, म जे छु पाठकहरूको कारणले छु, म जे छु मेरो कविताप्रतिको प्रेमको कारणले छु। म धेरै टाढा पुग्नु छ। माइल्स टु गो बिफोर आई स्लीप। म धेरै टाढा जानु छ। रोबर्ट फ्रस्टको एउटा लाइन छ, धेरै टाढा पुग्नु छ। त्यो टाढा पुग्ने प्रयत्न मैले गरेको छु। फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले अन्य कुनै काम गर्न जानेको छैन जीवनको लागि। म व्यवहारिक छैन, अव्यवहारिक छु, म पागल छु। मैले कवितालाई चाहिँ अर्थाउने क्रममा चाहिँ के भनेको छु भन्दाखेरि कविता मेरो लागि मनोचिकित्सक हो। मनोचिकित्सक हो। जब मलाई चाहिँ समाजका विभेदहरूले, समयका चुटाइहरूले, कुटाइहरूले, अनि नीति नियमहरूले, अनि राज्य सत्ताको चाहिने चरित्रले, मानिसका दुःखहरूले, सङ्घर्षले जब मलाई चाहिँ पागल बनाउँछ, म चाहिँ मनोचिकित्सकलाई भेट्नको लागि जान्छु। एउटा बौलाहा मान्छे, माइन्डमा अलिकति समस्या देखिएको मान्छे, बौलाहा नै नभनिहालौँ, त्यो शब्दप्रति मैले चाहिने अन्य ढङ्गले यहाँ प्रस्तुत गर्न खोजेको होइन। जो मेन्टली असहज स्थितिमा चाहिँ कविता क्लिनिकमा जान्छु। त्यसकारण म बिरामी मान्छे हुँ। त्यो गर्छ, विरेचित पार्छ त्यसले। त मलाई कविताले विरेचित पार्छ। लामो समय मैले कविता लेखेँ, बाल्यकालदेखि नै लेखेँ मैले कविता।
ती सबै कविताहरूका मलाई मन परेका, भूपेन्द्रलाई मन परेका, निमेशलाई मन परेका केही कविताहरू मैले यहाँ राखेको छु। प्रतिनिधि कविता नभन्नुको कारण छ, अगाडि आइसकेको छ, मैले अझै लेख्नु छ। पाठकलाई पनि मन परेको डेफिनेटली हुँदै हो, पाठकलाई मन परेको त हुँदै हो। पाठकले मन नपराएको भए मलाई सायद मन पर्ने थिएन, मैले प्रश्न गर्थेँ होला। सो तपाईँहरू सबैजनालाई यो उत्सवमा हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै आह्लादित भएको छु, धेरै खुसी भएको छु। मैले भन्नुपर्ने कुराहरू त वास्तवमा केही पनि छैन, यति नै हो। तपाईँहरू आइदिनु भयो, यो कार्यक्रम साँच्चै नै उत्सवमय भयो। मलाई यो मामलामा एउटा जीवनको चाहिने कहिल्यै नबिर्सिने दिनको रूपमा मैले यसलाई सम्झिरहनेछु। तपाईँहरू सबैजनालाई हार्दिक आभार छ। यति भनेर चाहिँ अब म कविता सुनाउँछु। कविता सुनाउनुभन्दा अगाडि एउटा कुरा चाहिँ छुट्यो अघि, मैले यसमा चाहिँ एउटा पनि नयाँ कविता नराख्नुको कारण छ। साथीहरूले चाहिँ मलाई भन्नु पनि भएको थियो, एकनारायण सरले भन्नु पनि भएको थियो, क्षतिग्रस्त पृथ्वी र मूल सडकबाट चाहिँ कविता किन राखिएन, उहाँको एउटा जिज्ञासा छ। त्यो जिज्ञासाको सम्मान गर्दै म एउटै कुरा भन्छु, सर 53 सालमा मैले लेखेको कविता सङ्ग्रह हो त्यो। अनेस्टली स्पिकिङ मलाई कतिसम्म चाहिँ पीडा हुन्थ्यो भने 1000 प्रति निकालिहालियो। एकजना चुडामणी सुवेदी दाइले चाहिँ त्यसको प्रकाशनमा आर्थिक खर्च गर्नुभयो, दिपेन्द्र मेरो भाइले चाहिँ नि आर्थिक रूपमा चाहिँ खर्च गर्नुभयो। त्यो कविता सङ्ग्रह चाहिँ पाठकहरूले मन पराउनुभन्दा अगाडि नै त्यो दुर्घटित भयो। त मलाई कहिलेकाहीँ कस्तोसम्म लाग्थ्यो भने ओहो धमिराले खाइरहेको छ, किराले खाइरहेको छ, कसैले चाहिँ नि लग्दिन्न पढ्दिन्न मेरो कविता, ओहो यो कविता त सेती नदीमा लगेर बगाउने हो कि या कालीगण्डकीमा लगेर बगाउने हो कि, त्यस्तो फिल हुन्थ्यो मलाई। त्यसमा कविताका झिल्काहरू छन्। अनेस्टली स्पिकिङ अब कवि भनेको चाहिँ नि आफ्नो कविताको सबभन्दा नजिकको समालोचक आलोचक पनि हो। मैले चाहिँ त्यो कविता भेटिनँ सर। एउटा इतिहासको लागि चाहिँ नि कुनै कविता राखेको भए हुन्थ्यो, प्रतिनिधि कवितामा राखौँला त्यसलाई, तर कविता नभेटेरै मैले नराखेको हो। यति कुरा चाहिँ भन्दै म केही कविताहरू सुनाउँछु। तपाईँहरूले अनुरोधीहरूले सुन्दर कविता लेख्नुहुन्छ, म चाहिँ कुरूप कविता लेख्छु। कुरूप कविता यो स्ट्यान्ड राख्नु पाए हुन्थ्यो कि। प्रसिद्ध भारतीय अभिनेता राजेन्द्र गुप्ताले यो लकडाउनको टाइममा यो कविता चाहिँ नि हिन्दीमा अनुवाद गर्नुभएको थियो। हाम्रो आदरणीय कवि सुमन पोखरेलले त्यो कविता वाचन गर्नुभएको थियो, भाइरलै भएको थियो। त्यो कविता सुनाउँछु म चाहिँ, कुरूप कविता। ठिक छ होइन? आवाज ठिक छ है? त्यो पृष्ठ नम्बर चाहिँ 21। मलाई चाहिँ माइक कन्सियस छु कि म माइकमा अलिकति गडबडिया। कुरूप कविता। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सौन्दर्यको एकहोरो प्रेमी बनिरहोस् कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। सबैभन्दा कुरूप राज्य सत्तामा पनि सबैभन्दा सुन्दर देखिँदो रहेछ कविता। सबैभन्दा फोहोर हिंसाको समुद्रमा नुहाएर सबैभन्दा सफा भएर निस्कँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आऊ प्रिय कविहरू, यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ। आऊ प्रिय कविहरू, यसपटक कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ, कलाको अनन्त बन्धनबाट मुक्त पारौँ र हेरौँ कविताको बत्ती निभेपछि अझ कति अँध्यारो देखिँदो रहेछ दुनियाँ, अझ कति खाली हुँदो रहेछ रिक्तता। के अन्तर छ मन्दिर र वेश्यालयको नग्नतामा, के अन्तर छ संसद भवन र आर्यघाटको दुर्गन्धमा, के अन्तर छ न्यायालय र मासु पसलको क्रूरतामा। यिनीहरूकै पर्खाल बाहिर सबैभन्दा इमान्दार भएर उभिँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आऊ प्रिय कविहरू, आऊ प्रिय कविहरू, आजै कविताको मृत्यु घोषणा गरौँ। आऊ प्रिय कविहरू, आजै कविताको मृत्यु घोषणा गरौँ र हेरौँ झन् कति जीवन्त देखिँदो रहेछ कविताको लासमाथि जन्मिएको कविता। हेरौँ कविताको मृत्युमा खुसीले
कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक। हेरौँ कविताको मृत्युमा खुसीले कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक। कति टाढा टाढासम्म सुनिँदो रहेछ सत्ताको अट्टहास र उदास, कति उदास देखिँदो रहेछ कलाको अनुहार। सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ, सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ। किन आज लेख्न मन लागिरहेको छ समयको अन्तिम लहरसम्म नलेखिएको सबैभन्दा कुरूप कविता। जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा, जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सुन्दर भएर बसिरहोस् कविता। धन्यवाद। मेटा पोइट्री ईश्वर दाई कविताको विषयमा लेखिएको कविता हो त्यो चाहिँ। बाँकी तपाईँले बुझिसक्नु भएको छ, म त्यसको डिस्क्रिप्सन गर्दिनँ। फोहोरको कुरा आयो अघि, बाइनरीको कुरा गर्यो ईश्वर दाईले। फोहोर भन्ने कविता चाहिँ वास्तवमा मेरो जीवनको एकदमै नजिकको अनुभवको कविता पनि हो। म अरू केही नभनिकन कविता नै सुनाउँछु सिधै। फोहोर यो पेज नम्बर 14 मा छ। के प्राण बाँकी हुन्छ र ती घरहरूमा, के प्राण बाँकी हुन्छ र ती घरहरूमा जहाँ कुनै फोहोर हुँदैन। जीवन केवल नमेटिने तृष्णा हो सौन्दर्यको फोहोरको नदी किनारमा। जीवन केवल नमेटिने तृष्णा हो सौन्दर्यको फोहोरको नदी किनारमा। फोहोर त त्यहाँ पनि हुन्छ जहाँ पुग्छन् सपनै सपनामा उचाइ टेकेर फर्किरहेका जाँगरिला खुट्टाहरू, जहाँ छिर्छन् रहरको बन्द ढोकाबाट गहिराई छोएर उत्रिएका सुन्दर आँखाहरू। फोहोर त्यही हुन्छ जहाँ फुल्छन् अदृश्य सम्भावनाहरू। असमर्थ छन् फोहोर गर्न मुखियाको लौरीलाई चाहिँ समयको जी हजुरी गरिरहेका अमुक गाउँहरू। असमर्थ छन् फोहोर गर्न मुखियाको लौरीलाई चाहिँ समयको जी हजुरी गरिरहेका अमुक गाउँहरू। श्रमिकका आवाजहरू निल्ने हृदयहीन सहरहरू, कोठाभित्र अचेत पल्टिएको रोगी हावा र मानिसको स्पर्श पर्खिरहेका किताबहरू। गरिबीलाई चाहिँ चरम असफलतालाई चाहिँ र मेरा अनन्त अभावका परतहरूलाई चाहिँ फोहोरलाई घृणा गर्ने मेरा प्रिय मित्रहरू। गरिबीलाई चाहिँ चरम असफलतालाई चाहिँ र मेरा अभावका अनन्त परतहरूलाई चाहिँ फोहोरलाई घृणा गर्ने मेरा सबै मित्रहरू। म कसरी सम्झाउँ तिमीहरूलाई कि फोहोरको क्षितिजबाट उदाउँछ कानुन र राज्य सत्ताको नयाँ घाम। फोहोरकै आकाशमा टिमटिमाउँछन् कला र समस्त सौन्दर्यका जुन ताराहरू। कसरी सम्झाउँ कि फोहोरकै कडा आवरण फुटालेर चल्ला झैँ निस्कन्छ स्वयं सफा पनि। फोहोर रुमालले अनुहार पुस्ने पृथ्वीमा फोहोर गरेरै जन्मिन्छ मानिस पनि। फोहोर रुमालले अनुहार पुस्ने पृथ्वीमा फोहोर गरेरै जन्मिन्छ मानिस पनि। निरपेक्ष कहाँ हुन्छ र स्वच्छता बाँच्नको लागि फोहोर गर्नु अत्यन्त जरुरी छ। धन्यवाद। हजुर फोमा चाहिँ त्यो आयो। तपाईँहरूले नसुनिरहेको कविताहरू सुनाउँदा म चाहिँ आउँछु जस्तो लागिरहेछ मलाई चाहिँ होइन। एउटा कविता छ अघि यसको बारेमा चर्चा पनि भयो, यो कविता पनि सुनाउँ। अलिक छोटो छ। कविहरू निराश छन्। निराश हुनुका कारणहरू छन्। कारण के छन् यो कविताले मैले यहाँ यसमा चाहिँ भन्न खोजेको परिवर्तन। सबै तपाईँ हामी परिवर्तनका आकाङ्क्षीहरू छौँ, परिवर्तन पर्खेर बसिरहेका छौँ। त्यो देश गरिब हो जहाँ नायकहरूको पर्खाइ हुन्छ, खोजी हुन्छ। बर्तोल्ट ब्रेख्टको लाइन हो यो चाहिँ, मेरो लाइन होइन। त्यो देश गरिब हो जहाँ नायकहरूको खोजी हुन्छ। सबै नायक भयो भने नायकको जरुरत पर्दैन।
हाम्रो देशको चाहिँ स्थिति पनि त्यसरी नै मिल्छ जस्तो लाग्छ मलाई। परिवर्तन पेज नम्बर 34। म त्यही देशको उदास कवि हुँ जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ। म त्यही देशको उदास कवि हुँ जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ। रुखको देहबाट उडेर जान्छ पुरानो गन्ध र नयाँ बैंस पलाउँछ। हिमालको आँखाबाट चुहिएर सकिन्छ निद्रालु साँझ। बगिरहेका नदीहरूमा फरक फरक लहरहरू दौडिन्छन्, तर उस्तै छन् सोचका साँघुरा गल्लीहरूमा अन्त हुने हाम्रा यात्राहरू। हाम्रो जीवनको क्यालेन्डरमा मात्र वर्ष परिवर्तन हुन्छ। जताततै आवाजका लस्करहरू छन्, हामीसँग तिनीहरूलाई सुन्ने कानहरू छैनन्। जताततै आवाजका लस्करहरू छन्, हामीसँग तिनीहरूलाई सुन्ने कानहरू छैनन्। जताततै उत्सवका तयारीहरू छन्, हामीसँग तिनीहरूलाई देख्ने आँखाहरू छैनन्। युगका अँध्यारा गुफाहरूमा हामीहरू उही आदिम निद्रा सुतिरहेछौँ। हाम्रै आसपासबाट गुज्रिएर मात्र समय परिवर्तन हुन्छ। म त्यही देशको गरिब कवि हुँ जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ। धन्यवाद। मैले 3वटा कविता सुनाएँ, सुनिरहनु भएको छ। मैले धेरै ठाउँमा सुनाएको पनि छु कविताहरू। यी चाहिँ 1000 वर्षको निद्राबाट मैले चाहिँ छनौट गरेका केही कविताहरू थिए। सबै कविता पढ्न सम्भव पनि छैन र तपाईँहरूलाई म धेरै चाहिँ यहाँ धेरै लामो समय लिन पनि चाहन्न। एउटा कविता चाहिँ तपाईँले सिफारिस गर्नुभयो भने, अनुरोध गर्नुभयो भने कुनै चाहिँ कविता सुनाउला, तर मलाई चाहिँ यहाँ पढ्न मन लागेको ओके नोटको कविता होइन, नोटको जीवनी म त्यो सुनाउँछु। त्योभन्दा अगाडि एउटा अर्को कविता सुनाउँछु है। प्रेम सर, मलाई यो कविता सुनाउनु मन लाग्यो। ट्रक ड्राइभर हुन्छ। मैले त्यो सार्क लिटरेचर फेस्टिभलमा पनि सुनाएको थिएँ कविता, कुरूप कविता पनि सुनाएको थिएँ। ट्रक ड्राइभर बागलुङबाट चितवन फर्किने बेलामा चाहिँ त्यो पृथ्वी राजमार्गमा तपाईँलाई सबभन्दा बढी जाडोको अनुभव जहाँ हुन्छ त्यो ठाउँको नाम चाहिँ लुम्ले हो, काँडे हो। त्यो काँडेमा चाहिँ आउँदै गर्दाखेरि उताबाट अपोजिट एउटा ट्रक आयो। यस्तो धेरै तुवालो थियो त्यहाँ, प्रायः तुवालो भइरहन्छ त्यो ठाउँमा। त्यो ठाउँमा चाहिँ नि जर्मिनेट भएको कविता, अङ्कुरित भएको कविता हो ट्रक ड्राइभर। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। दिलमाया, म त्यही ट्रक चलाइरहेछु। वयसको भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो, सपनाहरूको भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो। जाडोका अल्पिनहरूले घोचिरहेका नाङ्गा औँला र यो बाटै नदेखिने गरी हुस्सु लागेको मनको घुम्ती। दिलमाया, म ट्रक चलाइरहेछु। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो। ब्रेकलाई अल्जाइमर भयो। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो। ब्रेकलाई अल्जाइमर भयो। थाहा छैन कति नजिकै पर्खेर बसिरहेको छ दुर्घटना। दिलमाया, म ट्रक चलाइरहेछु। यो मेरो जिन्दगीको अहम लडाइँ हो दिलमाया। जिन्दगीको झुपडीभित्र बसेर मलाई कुरिरहेका छन् सपनाका भोका बच्चाहरूले। उनीहरू निदाउनु अघि कि मैले ढुङ्गा उमालिरहनुपर्छ छातीको डेक्चीमा, किनभने मसँग चाहिँ अन्न छैन। उनीहरू निदाउनु अघि कि मैले ढुङ्गा उमालिरहनुपर्छ छातीको डेक्चीमा, कि रोटी कमाउनु पर्छ कि कतै सडक छेउबाट हाम फाल्नुपर्छ नदीमा। दिलमाया, नदीमा हाम फाल्न बनेको होइन म ट्रक ड्राइभर। दिलमाया, नदीमा हाम फाल्न बनेको होइन म ट्रक ड्राइभर। बाटै नदेखिने गरी हुस्सु पालेर बसेकी छौ तिमी वर्षौँदेखि। दिलमाया, म त्यही त ट्रक चलाइरहेछु एउटा थोत्रो ट्रक। म त्यही त चलाइरहेछु एउटा थोत्रो ट्रक। यो प्रेम कविता हो।
अब मैले कतिवटा कविता वाचन गरेँ रमेश? 4वटा। ओके, अब 2टा कविता सुनाउँछु म तपाईँहरूलाई। खडेरी चाहिँ सुनाउनु मन लाग्यो मलाई। अघि ईश्वर दाइले अनि एकनारायण सरले, निमेशले पनि यसको चाहिँ चर्चा गर्नुभयो। म चाहिँ अलिकति विभिन्न ठाउँका मान्छेहरूको लवजमा कविता लेख्न एकदमै रुचाउँछु भोमनाथ सर। बागलुङको आवाजमा पनि मैले कविता, लवजमा पनि मैले कविता लेखेको छु। ट्राफिक दाई भन्ने होइन, उनीहरूले रौसी पिएर गाडी चलाइरहेछन् चन टाइपको हुन्छ नि हाम्रो बागलुङको लवज होइन। भूपेन्द्र, हामी सबैजना बागलुङको धेरैजना छौँ। त त्यो पर्वतेली भाषा होइन, भाषिकामा चाहिँ नै मैले लेखेँ। अनि अर्को चाहिँ म जुन परिवारमा जन्मेँ, जुन समाजमा जन्मेँ, त्यो समाजमा कुनै पनि ठाउँमा उभिएर चाहिँ ढुङ्गा हान्नुभयो भने त्यो ढुङ्गाले चाहिँ कम्तीमा पनि 2वटा लाउरेको टाउकोमा लाग्छ। भनेको लाउरे कम्युनिटी एकदमै धेरै भएको म चाहिँ नै ठाउँमा जन्मेँ। अनि मलाई लाउरेहरूको चाहिँ त्यो लवज एकदम मनपर्ने के, लेकिन क्या नाम तकरिबन टाइपको नि, बडा मिठो लाग्ने। अनि मेरो बाबाको चाहिँ नि आर्मी नम्बर, उनीहरूको त कस्तो हुन्छ भन्दाखेरि उनीहरूले नामले सम्बोधनै गर्दैनन्। ओए 24 के छ तेरो हालखबर भन्छन् होइन, त्यो नम्बरले के, त्यो लाउरे नम्बरले। ओए 65 तेरो चाहिँ त निकाराम छ 65 होइन। अनि 95 होइन। अनि त्यो लेकिन सेकिन लगाएको एकदमै मजा लाग्छ। अनि हाम्रो चाहिँ यो सीमामा एकजना सशस्त्र भारतीय फौजको गोली लागेर एकजना चाहिँ भाइको मृत्यु भयो। त्यस पछाडि मैले चाहिँ त्यो 45 भन्ने कविता लेखेको थिएँ। 45 भनेको मेरो बाबाको चाहिँ नि नम्बर, आर्मी नम्बर हो। त्यो कविता लेखेको थिएँ लाउरेको लवजमा। यो कविता चाहिँ लेखेको मैले मधेसको लवजमा। मधेसमा धेरै लवजहरू छन्, त्यो मध्ये मलाई अलिक कम्फर्टेबल फिल हुने र यसमा चाहिँ निमेश निखिलले मलाई निकै सहयोग गरेको छ। किनभने उसलाई चाहिँ धेरै भाषा आउँछ, त्यहाँको बच्चीका भाषा लगायत अरू थुप्रै भाषाहरू बोल्छ ऊ राम्रोसँग। त उसको मैले मद्दत पनि लिएको थिएँ। सम्झिन पाएको थिइनँ। निमेश तँलाई धन्यवाद छ है, तपाईँ भन्यो भने रिसाउँछ, त्यसकारण तपाईँ भन्यो भने। खडेरी, यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटी गएको कुर्कुच्चा। एकदमै सुक्खाको वर्णन गर्न खोजेको मैले। यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटी गएको कुर्कुच्चा, कि हो कुनै चित्र खेतको थोत्रो कपडामा खडेरीले ध्यान से बनाएको। मेरे दोस्त ये तो नदी हो नदी, मेरे दोस्त ये तो नदी हो नदी, जहाँको पानी हिउँदभरि पडोसीको खेतमा निमेक गर्न जान्छ र वर्षात भएपछि पगलासा बिदामा फर्कन्छ। मेरे दोस्त ये तो नदी हो नदी, जहाँको पानी हिउँदभरि पडोसीको खेतमा निमेक गर्न जान्छ र वर्षात भएपछि पगलासा बिदामा फर्कन्छ। तिमी त्यस्तो ठाउँमा उभिएछौ जहाँ नदी पनि दासहरू झैँ बन्दकी पर्छ। आऊ अब नजिकै देहात छिरौँ, आऊ अब नजिकै देहात छिरौँ, उधर्बी काकाकुल फाँट यो नदी झैँ बारिस पर्खेर बसिरहेछ। दाना लाग्ला झैँ गहुँको खेतमा आग लाग्ला झैँ भएको छ। मौसमसँग हारेका मकैका पोथ्राहरू बाजु लत्राएर घुटना टेक्दै उभिरहेका छन्। मिट्टी मुनि कोही रस नभेटेर कुपोषणग्रस्त छ गन्नाको झाडी। देहातका किसानहरू बहुत चिन्तित छन् इसबार पनि, देख्नु उनीहरूको आँखमा भोकमरीको साया कसरी बेसरम नाचिरहेछ। दोस्त, चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नै चेहरा। दोस्त, चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नो चेहरा र खराब तकदिर। पता छ उनीहरूलाई यसको जिम्मेवार छन् मुखिया। उनीहरूले गरिदिएछन् पडोसीसँग आधा पानी र बिजुलीको झुटा कागज। यसकारण हरेक हिउँदमा नदी तरेर गइजान्छ हरियाली। बहुत तकलिफको बात छ मेरे दोस्त, बहुत तकलिफको बात छ मेरे दोस्त। जब भारी बर्सात हुन्छ थुनिदिन्छ पडोसीले बाँधको दरवाजा र बाढ पसेर हाम्रो खेत खलिहान बगाउँछ। मेरो दोस्त, यो यस्तै गाउँ हो जहाँ हर हिउँदमा खडेरीले किसानहरूको तकदिर फुटाउँछ र बर्सातमा बाढले उनीहरूको बास उठाउँछ। लेकिन सुनेको छु मेरो देहातमा बहुत बढिया छ। साला मुखियाले पापी पडोसीलाई अभी तक
यस्तै तार पठाउँछ, अभी तक यस्तै तार पठाउँछ। धन्यवाद। अब म कविता वाचनको अन्तिममा आएँ। तपाईँहरू सबैजनालाई फेरि एकचोटि सम्बोधन गर्छु। तपाईँहरूको कारणले गर्दाखेरि मेरो कविताको कार्यक्रमले उत्सव मनाउनु पायो। तपाईँहरूप्रति आभारी छु। मलाई सबैको नाम लिन मन छ तर सम्भव छैन, असमर्थ छु। भूपेन्द्रलाई मैले नाम लिन भने त अलिकति झ्याउने हुन्छ, मलाई पछाडि चाहिँ रेग्रेट पनि होला। रेग्रेट त थुप्रै नामहरू नलिँदाखेरि हुन्छ, तर भूपेन्द्र ब्रदर ऊ हामी दाजुभाइ एकचोटि अगाडि आउनको लागि म अनुरोध गर्छु। उसले भन्छ हामी फरक फरक आमाले जन्माए पनि दाजुभाइ हौँ भनेर भन्छ। हामी दाजुभाइ नै हो, नाम पनि एउटै छ। अनि बागलुङ हाम्रो चाहिँ नै जन्मस्थल पनि एकै ठाउँमा हो र पारिवारिक ब्याकग्राउन्ड पनि लगभग एउटै हो। पेसा पनि एउटै थियो पहिला, प्राध्यापन। अनि उहाँ चाहिँ नि एकदमै कान्तिपुरको रेडियो। फेरि धन्यवाद भने मैले हामी पारिवारिक हिसाबले एउटा खड्काको नाता मात्रै होइन, हाम्रो ब्रदरहुडको त्यो सँगसँगै जोडिएको एउटा कवि हृदयको नाता छ क्या। म पनि बन्न नसकेको कवि नै हुँ होइन। मलाई काठमाडौँमा 80%ले कविजी भन्छन्। पहिला मैले कविता लेख्थेँ। जब म काठमाडौँ पुगेँ, काठमाडौँ पुगिसकेपछि मेरा त्यति बेलाका मानक पत्र पत्रिकामा दैनिक अखबारका परिशिष्टाङ्कहरूमा कविताहरू प्रकाशन भएको थिए। रमेश क्षितिजदेखि लिएर श्रवण मुकारुङसम्मको अघिल्लो चिन्ने पुस्ताले मलाई कविजी भनेर चिन्या हो काठमाडौँमा सुरुमा। त्यसपछि मैले कविता लेख्न सकिनँ, ममा त्यो सामर्थ्य छैन रहेछ। अलिअलि गीत गजलहरू लेखेँ, गीत गजल चाहिँ धेरै नै लेखेँ। त्यसपछि भूपेन्द्र खड्का आइसकेपछि कवि भूपिनलाई अझ गहिरो रूपमा, कविको रूपमा, गीतकारको रूपमा मैले चिनेको हुँ। त्यसपछि म प्रकाशनमा आएँ। आज 10 वर्ष भयो। यो बिचमा 3वटा किताब भूपिनका किताब प्रकाशन गर्ने सौभाग्य प्राप्त भयो। 3वटै किताब पाठकहरूले असाध्यै मन पराइदिनु भयो। हामीले एउटा नेपाल साहित्य महोत्सवको दोस्रो संस्करणको कविता वाचनको कार्यक्रमलाई सँगसँगै सञ्चालन पनि गरेका थियौँ, 2 दाजुभाइ मिलेर। बडो रोचक बनाएका थियौँ त्यति बेला एकाडेमीको डबलीमा। त्यो दिन पनि म सम्झिन्छु। र आज तपाईँले जुन कविता वाचन गरिरहनु भएको छ, बडो गजबले वाचन गरिरहनु भएको छ। परिवेश एउटै, सोच एउटै, चिन्तन एउटै, विचार एउटै, सबै चिज भएको भएर आज 2 जना मध्येको 1 जना प्रकाशक, अर्को कवि भएर तपाईँहरूमा आज प्रस्तुत भयो हो। थ्याङ्क यू। धन्यवाद भूपेन्द्र ब्रदर। गीतकारको रूपमा नै हो। तपाईँहरूले चाहिँ उहाँको एकदमै प्रसिद्ध गीतहरू सुन्नुभएको छ, सायद सम्झना छैन होला। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, सुन्नुभएको छ नि होइन? त्यो गीतको रचनाकार पनि भूपेन्द्र ब्रदर। उहाँसँग चाहिँ नि सृजनशीलता पनि निकै राम्रो छ। पब्लिकेसन मात्रै होइन, उहाँको सृजनशील शक्ति पनि राम्रो छ। अब धेरै ढिला नगरिकन, लामो समय पनि भयो। अक्षरसम्मको प्राय कार्यक्रम चाहिँ नि अलि स्मार्ट नै हुन्थ्यो। आज अलिकति लामो भएछ रमेश, हाम्रै कारणले हो होइन। एउटा कविता मात्रै म सुनाउँछु र तपाईँहरूसँग बिदा माग्छु। यो कविता सुन्नुभन्दा अगाडि 1-2टा कुरा गर्छु। अब कविताका रसहरूको बारेमा म यहाँ भन्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ, धेरै रसका कविताहरू हुन्छन्। म चाहिँ यो रसलाई चाहिँ विद्रूप रस भनेर भन्छु। तपाईँहरूले यो कविता सुनेर चाहिँ मलाई नसुनाउ कि जस्तो पनि लागिरहेछ। अब निर्दोष भाइले मलाई भनिहाल्नु भयो, म सुनाउँछु तपाईँको सम्मानको लागि। तपाईँले मन पराएको कविता पनि हो। विद्रूप रस के, अब मान्छेले चाहिँ नि विद्रूपतामा अघि फोहोरमा चाहिँ नि सुन्दरता देखे जस्तै विभत्स रस एक्ज्याक्टली त्यसको कविता हो। तपाईँले यो कविता सुनेर चाहिँ तपाईँको मनमा छी भन्ने भावना आएन भने म असफल कवि हो। छी भन्ने भावना आउनु पर्यो। सबै कविहरू चाहिँ तालीको पक्षमा हुन्छन्, म चाहिँ अनि छीको पक्षमा पनि हुन्छु। दाइ के भन्नु खोज्नुभएको? म ठिकै छु नि, हेरै देखेको छु नि त होइन? दाइले के छु ठट्टा गरेको मैले सुन्नु भएको छ तपाईँहरूले। म यसलाई दोहोऱ्याउँछु। अर्जुन सुनेको छ नि होइन? एउटा नोटको जीवनी। नोट भनेको चाहिँ ब्याङ्क नोट हो है, यो कुरा चाहिँ ख्याल गर्नु होला। एउटा नोटको जीवनी। यसमा चाहिँ उपमा अलङ्कार धेरै नखोज्नु होला, एकदम सिम्पल कविता हो यो चाहिँ। तर मेरो फिलोसफी, जीवनप्रतिको दृष्टिकोण चाहिँ यहाँ छ। मेरो हातमा हजारौँ हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ, म त्यसको जीवनी पढिरहेछु।
यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढियौला चोपेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा मासु पसलेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। छ्या, मिठो आयो, मजा आयो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा जो भर्खरै पिसाब फेरेर नोट गन्दै थियो। नोट पुग्यो भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा। त्यसमा टाँसियो मासिक स्रावको रगत। पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अँठ्याएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेको छु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट। किन सफा लाग्छ मानिसलाई यो फोहोर नोट। धन्यवाद। धन्यवाद कवि। अब हाम्रो कार्यक्रम धेरै लामो छैन। मलाई चाहिँ भुपिलले यहीँ रोक्छ कि लागिरहेको थियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। बस, कविता सकियो। यो व्याख्या हामी पाठकलाई छोडिदियो भने रेशम बिराई दाजुलाई यहाँ उभ्याउन चाहन्छु। समय उहाँ आफैले दान गर्नुहुनेछ। यो पिँढीको कवितामा विशेष गरेर शक्तिशाली बलशाली हस्तक्षेप गरिरहेको कवि र नेपालको यो पब्लिकेसन बिजनेसमा पनि त्यसरी नै आक्रामक हस्तक्षेप गरिरहेको भूपिन खड्का। उहाँको पब्लिकेसनबाट आएको यो किताबमा को यो उत्सवमा मलाई जुन प्रमुख अतिथि र अवसर दिनुभयो, यसको लागि म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यहाँ यसभन्दा अगाडिका वक्ताहरूको बिचमा खगेन्द्र सौरौलाको अस्तिको स्ट्याटसको विषयमा निकै चर्चा, त्यो पनि मैले पनि पढेँ र खगेन्द्र सौरौलाले त्यो किन लेख्नुभयो, खगेन्द्र सौरौला स्वयं कति कविता लेख्नुहुन्छ। यहाँ त म भन्छु कविताको परिभाषा र कविताको मापन गर्ने क्षमता खगेन्द्र सौरौलाजीसँग बेसरी होला। उहाँका लेखनलाई म सम्झन्छु। एकपल्ट उहाँ चितवनको एकजना कविको किताब विमोचनमा आउनुभएको थियो। भव्य स्वागत चिलगाडीमा उडेर आउनुभयो, भव्य आतिथ्य ग्रहण गर्नु र जानु र गएर एउटा आर्टिकल लेख्नुभयो। मलाई चितवनको एउटा कविको किताबमा विमोचनमा बोलाए, अत्यन्त कर गरेर बोलाए, हार्नै सकिनँ, गएँ। कविता तातो भुत्लो केही पनि थिएन। त्यो कविता राम्रो छ भनौँ भने मेरो धर्मै जाने,
नराम्रो छ, काम नलाग्ने कविता छ, सत्य कुरा भनिदियो भने त्यो सभाको मर्यादा होइन। त्यसो भएर म हलो र चिल के काठको उदाहरण दिएर टालटुल पारेर फर्किएँ भन्नुभयो। भनेर एउटा आर्टिकल लेख्नु, निबन्धात्मक रूपमा लेख्नु र त्यो निर्बन्ध मोन्टाज भन्ने किताबमा छापिया छ। त्यो साथीहरू खोजेर पढ्नु। तर आज मैले यो भन्न खोजेको कुरा के भने कुनै पनि कार्यक्रममा सहभागी हुन जानुभन्दा अगाडि त्यो कार्यक्रमको महत्त्व, त्यो कार्यक्रमको बल तागत के छ भने नबुझी जान हुँदैन। म त्यसरी जान्न। म यो नैतिक सङ्कटबाट आज मुक्त भएर म त वास्तवमा भन्ने हो भनेदेखि उहाँ 50 को दशक चढ्दै गरेको मान्छे, म 80 को डाँडोतिर लागेको मान्छे। हाम्रो 30 वर्षको फासलाको बिचमा उहाँले जुन मलाई मर्यादित रूपमा म त्यो प्रमुख अतिथि हुने हैसियत भएको मान्छे पनि होइन, त्यस्तो कवि पनि होइन। कविता लेखी टोपल्छु, एलबी सरले भनेर लेखी टोपल्छु। अलिकति फरक छ भाष्यमा उहाँको र मेरो। त्यो किन फरक छ भनेदेखि उहाँले पहिला लेख्नु भएन, पछि लेख्नु थाल्यो। मैले पहिलेदेखि लेखेँ, तर लेखेर केही पनि मैले अहिलेसम्म पढेको कविताको सिद्धान्त, कविताका इथिक्स, कविहरू सबै शिक्षित हुन्। कवि शिक्षित र चेतनशील वर्ग हो, अत्यन्त शिक्षित र चेतनशील वर्ग हो। तर पढेको मात्रै कवि हुन्छ भन्ने होइन। 200-250 वर्ष अगाडिको चाहिँ के कबीरदास बिल्कुल निराशार थिए। निराशार प्राध्यापक सरहरूलाई थाहा होला, म त पढाउने काम गरेको छैन, पढेको नि बिर्सिन थालियो। अब कबीरदास निराशार थिए। उनलाई बहुत विश्वकै अहिले रहस्यमय कवि भनिन्छ, रहस्यवादी कवि भनिन्छ। यस्ता किसिमका कविताका परिभाषा अनेक छ र सार संक्षेपमा भन्ने हो भने मलाई व्यक्तिगत रूपमा मलाई छोएको भने कविता जस्तो अहिले भुपिनले सुनाउनु भयो, अलिकति रमेशजीले पनि सङ्केत गर्नुभयो। भुपिनजीका यी कविता मैले एउटा यो अगाडिको कविता त मैले धेरै पहिला पढेँ हो, पछिल्लो कविता पढेर बिर्सिसकेको थिएँ मैले। किताब त मसँग रहेछ र अहिले मलाई चाहिँ यो प्रसङ्ग पनि मैले भन्न मान्छे नि होला जस्तो लाग्यो। अलि 2-3 महिना अगाडिदेखि म लगातार भुपिन सरको कवितामाथि त्यति साह्रै बोलिरहनु पर्दैन, किनकि दुईजना वक्ताले बोल्नु भएको छ, बारम्बार बोल्नु भएको छ र हामीले पनि निकै पहिलादेखि पढ्दै आएको व्यक्तित्व हुनुहुन्छ। मसित भन्ने हो भने अरू धेरै किताब छ, जम्मा 1 प्रति होला। त्यो क्षतिग्रस्त पृथ्वी भन्ने किताब मसित अहिले पनि 3 प्रति छ र त्यो मैले किनेको होइन भनेको हाम्रो कति धेरै भेटघाट हुँदो रहेछ त्यो बेलामा। जुन बेलामा गयो अनि त्यो किताब लिएर आयो, जुन बेला गयो किताब लिएर आयो भने मैले उहाँ यो सम्भावना त्यो बेलामा पनि देखाएर छु र त्यसको साथी रमेश पनि हुनुहुन्छ। त्यसो भएको हुनाले मलाई खुसी लागेको छ कि हामीले देखेको एउटा बाटो अहिले मूल बाटो भएको छ। अब पिछोड हुँदै त्यो सायद ठुलो हाइवे हुँदै कहाँसम्म पुग्ला र त्यसको लागि म उहाँलाई शुभकामना दिन चाहन्छु। यहाँनिर एउटा कविता कुराहरूको बारेमा आयो, त्यो खगेन्द्र सङ्ग्रौला दाइले एउटा केही लेख्नुभयो त्यहाँ र मैले त्यो टिप्पणीमा के देखेँ भने कुनै पनि अहिलेको समयको राम्रो कविले खगेन्द्र दाइलाई कमेन्ट गरेको छैन र जसले गरेको छ त्यो के छ त भन्दा एकदम चाहिँ खगेन्द्र दाइले त्यहाँ उदाहरणसहित दिनुभएको छ। टिप्पणी गरेको कसले छ त भन्दा म कवि होइन भन्ने विश्वास नगर्ने मान्छेले कमेन्ट गरेको छ र उनीहरू कहीँ न कहीँ केही न केही कुरा गरिरहन्। भनेपछि मलाई के लाग्यो भने त्यो खगेन्द्र दाइले उठाउनु भएको जुन चाहिँ निबन्ध अर्थात् जुन चाहिँ टिप्पणी हो नि त्यो चाहिँ एकदम गहन छ। नेपाली समाजमा पढ्ने परम्परा कम छ, हामीले त्यसलाई पढ्नु पर्यो, बहसमा ल्याउनु पर्यो र यस्तै गरेर भुपिन सरको बारेमा भन्दाखेरि अहिलेको जल्दो बल्दो कवि हो नि उहाँ र हाम्रो चितवनको मात्र होइन, बागलुङको मात्र होइन, हामीले राष्ट्रिय रूपमा गौरवको रूपमा लिने एउटा कवि हो भने मेरो भूपेन्द्र खड्काजीलाई के अनुरोध छ भने तपाईँसित त्यति राम्रो कवि हुनुहुन्छ, तपाईँले उहाँको कविताहरू छाप्नु भएको छ र तपाईँले उहाँको एकल कविता काठमाडौँमा गर्नुहोस् न, हामी आएर बोल्छौँ नि। अनि त्यो बोल्नुपर्ने कुरो के छ, हामी बोल्छौँ नि त। अब यहाँ त आफ्नो साथी जति बोले पनि भयो र के यहाँ त भुपिन सर नचिनिएको होइन, राष्ट्रिय रूपमा नचिनिएको होइन। तर अब एउटा काम के बाँकी छ त भन्दा जसरी कुमारनगरकोटी बारम्बार विभिन्न ठाउँमा गएर आफ्नो परिचय दिइरहेका छन्, किताबहरू निकालेर तपाईँहरूले हल्ला हल्ला मचाइरहनु हो नि त।
किन भन्दा मैले उहाँको पढि नै सकेँ, स्तरीय छ। कुमारनगर गैंडालाई नपढिकन अनि हामीले नेपाली साहित्य पढौँ भन्नु कुनै तुक छैन, त्यो चाहिँ सत्य हो। भने त्यस्तै गरेर तपाईँले यति मन पराएको कवि, हामीले यति मन पराएको कविलाई तपाईँले उभ्याइदिनुहोस् र त्यसमा बोल्न पऱ्यो भने हामी बोल्छौँ, बोल्न परेन भने त किन भन्दा उहाँको कविताले बोलेकै छ। अब भुपिन सरको बारेमा यहाँ विभिन्न टिका टिप्पणीहरू आए, आलोचना कतैबाट पनि आएन, किन भन्दा हामी जम्मै साथी हो र आलोचना एकदम कम छ। र एउटा तपाईँहरूले ख्याल गर्नुभयो र यदि भुपिन सरको कविता पढ्नुभयो भने एउटा कुरो के थाहा पाउनुहुन्छ भन्दा जब उहाँले फर्म चेन्ज गर्नुहुन्छ, जब उहाँ फरक किसिमको कविता लेख्नुहुन्छ, त्यो बेलामा उहाँ एकदम चिन्तनशील कवि भएर आउनुहुन्छ। चाहे है त्यो तराईको बारेमा होस्, चाहे त्यो विश्व सुन्दरी भन्ने कविता होस्, चाहे त्यस्तै गरेर अरू केही कविताहरू तपाईँहरूले नोटिस गर्नुपर्छ। त्यहाँनिर उहाँ फरक किसिमको चिज लिँदाखेरि विविध किसिमको चिज छुनुभयो भने उहाँ एकदम पावरफुल कवि भएर आउनुहुन्छ। अर्को त उहाँको कवितामा फ्लो छँदैछ, उहाँको कविता प्रगतिशील कविताहरू हुन्। अब मैले उहाँको बारेमा धेरै कुरो भएन र यसै मञ्चबाट म भुपिन सरलाई बधाई दिँदै आज हजुरहरू आउनुभयो र तपाईँहरू यस्तो विशिष्ट व्यक्तिहरू बसेको सभामा म पनि बस्न पाएँ। म यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम यही नै सिद्धिया घोषणा गर्छु। धन्यवाद।